até quando você não passa no quilo. दुई सय नै काट्नुभयो कस्तो त्यहाँदेखि यहाँ त अति हो नि दाइ यो त धेरै नजिक हो त मान्छेको परिस्थितिले त्यस्तो गर्दो रहेछ दिदी मैले कसरी चाहिँ खाइरहेको छु एक हप्ता भयो अब के बिरान भयो भनेर भन्नु होला यसले हालेको मासु आधी थाल अनि भात हेर्नु न यहाँ आधी थाल मलाई परा बेलामा कोही पनि आउँदैन बहिनी तिमीले आफ्नो जान आफै पाल्नु भयो त मजाले हालेको एकदमै ढिला गर्नुभयो एक ठाउँमा त धन्नै लड्दा पनि लडेन कुराहरू भोलि गर्दै गरौँला आज भर्खर आएको भुत्ला भुत्ली सौता सौते होला बिरामी चाहिँ सिमा एकदम बिरामीमै छ किनभने राति राति नै मलाई फोन गर्थ्यो अनि तुर लाग्ला नराम्रो लाग्ला ला कसरी भयो भन्ने भइसके आफूले गएर खाने भइसक्यो अब चाहिँ मलाई लाग्दैन कि दिन त नमस्ते एन्ड वेलकम ब्याक टु मेगा केसीको अफिसियल युट्युब च्यानलमा म चाहिँ हिँडेँ गाइस यो मेरो ब्याग है म हिँडेँ यहाँ चाहिँ अब अरूहरू बस्छन् घरमा मात्रै हिँडे अहिलेलाई सो हेर्नु होला कता कता कहाँ पुगिन्छ हिजो बेलुकादेखि केही नखाएको पहिला चाहिँ यहाँनिर खाजा साजा खाएर अनि जाने तयारीमा छु म है चिया पनि खाइसकेँ सो रित्तो कप छ खाली खालीलाई ताली बजाउनु है त रित्तो कप छ सो अब चाहिँ मोमो खाने खाजा नेपालीको फेभरेट खाजा भनेको मोमो चाउमिन सो मेरो चाहिँ मोमो सो मोमो मैले मोमो नि धेरै भयो नखाएको घरमा बनाएको मात्रै खान्छु आजकल कस्तो त्यो के लाग्छ लाग्छ तर अब भोक लागेपछि त त्यो पनि जान्छ जति मन नपर्ने भए पनि सो खाने अब मन चाहिँ पर्छ कि त्यो भित्र किमा कस्तो गन्दा जस्तो लाग्छ कि सो अब मोमो आउँदैछ सो मोमो गम गम खाने सोचि जाने पालीको जाडो महिनामा एकदमै भाइरल भनेको पिक्चरहरू रहेछ क्या यहाँनिर यो छेउको चाहिँ मेरो ड्याडी जस्तै लाग्छ हो यतापट्टि र छेउको यो अङ्कल सेम त्यस्तै लाग्छ आधा पनि एउटा चिल्लो छ हजुर बाटोले चियाको गिलास लिएर मस्त यसपालिकोमा पुरा भाइरल भनेको पिक्चरहरू जाडो महिनामा गाइस फाइनली चाहिँ गाडी चढिसकेँ म पोखराको है उसले चाहिँ एकदमै ढिला गऱ्यो के अरे पठाओले एकदम स्लोमा यहाँ पठाउनु रहेछ भर्खर चलाउन सुरु गरे जस्तो एकदमै ढिला गर्नुभयो एक ठाउँमा त धन्नै लड्दा पनि लडेन सो गाडी चाहिँ चढिसक्यो अब कतिखेर हिँड्छ 15 मिनट भन्नुहुन्थ्यो हिँडौँ पेट्रोल पम्प बस पार्कबाट पेट्रोल पम्प आइसक्यौँ अब यहाँबाट हिँडिन्छ कति बजी पुगिन्छ बेलुका थाहा छैन म चाहिँ लोकल गाडी केही नभए पनि कति वर्ष भयो भने 10 एक्ज्याक्टली भन्नुपर्दाखेरि 5 वर्ष किनभने झापा गएको थिएँ एक्चुली स्ट्रगलिङ पिरियडमा हिँड्ने सरमा अनि त्यसपछि 5 वर्षपछि पहिलोचोटि चढ्दैछु सो अनुभव पनि भन्नु ठाउँ ठाउँको सिनेरियोहरू पनि देखाउँदैछु सो टाइमै पुगिन्छ होला सायद लेस होप फर द बेस्ट र अगाडिको सिट पनि पाएँ एकदमै खुसी छु रिक्वेस्ट गरेर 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 चाहिँ अगाडिको सिट पाएँ एकदमै भाग्य नानी सम्झिन्छु सो त्यही हो गाइस नाउ लेट्स गो है त काठमाडौँबाट हिँडिसकेँ भनेर देखाउन पाइएन किनभने गाडीमा म्युजिक बजिरहेको थियो अनि यताउता फेरि पानी पनि परिरहेको थियो बाटोमा देखाउन पाइएन सो हामी चाहिँ यहाँ मलेको आइपुग्यौँ है खाजा खाँदै छुट्टी छैन अन्डा भोक लागेर कति धेरै मर्नु न बाँच्नु भइरहेको थियो अनि त्यसपछि खाँदैछु हेल्दी खाजा है त सो खाजा अनि त्यसपछि जाम फेरि कहाँ पुग्छ फेरि अपडेट दिन्छु ल साथीहरू म दमौली बजार आइसकेँ है अब मेरो अनुहार देखाउँ भने फेरि तपाईँहरूले नदेख्नु होला अँध्यारो छ
बजार आइसकेँ है त। मान्छे त चिन्नुहुन्न होला, पुरै अँध्यारो भएर यस्तो बाहिरबाट देखाउँ न त त्यही पनि उज्यालो भाटामा मात्रै चिन्नु हुँदो रहेछ। ल म चाहिँ आइसकेँ गाइस, ए सीमा अगाडि बसिरहेको छ, म चाहिँ अटोमा जाँदैछु है त, अटोमा जाँदैछु है त भनेर सारा र र र र गर्दै बाफ्रे यस्तो गर्मी, यस्तो गर्मी गाडीमा सीमा फाइनली भेट भयो, कस्तो राम्री भएर बस्यो यो त, कति राम्री देख्या। हाई भन, हाई भन, कति काट्नु भयो दाइ? 200 नै काट्नु भयो? कस्तो त्यहाँदेखि यहाँ त अति हो नि दाइ, यो त धेरै नजिक हो त, 150 गरिदिनु न दाइ। कस्तो राति भयो, फाइनली चाहिँ म रुममा आइसकेँ, कस्तो भन्दा सीमाको है, अनि यता चाहिँ भात पस्किँदैछ हलीलाई जस्तै, यति धेरै भात पस्किदिए, मासु भात पकाएर राखेछ है सीमाले, गरी खुसी लाग्यो, नसोधिकन खाना बनाएर राखी है। अनि अब एउटै मलाई गर्ने भनेको, म जाने भने मेरो माइली माइजु हो, उहाँ चाहिँ रेडी भएर जहिले बनाएर परिकार बनाएर राख्नुहुन्थ्यो, मिस यु माइजु। अनि मेरो कान्छी आन्टी म कहिल्यै जानु पाएन, अब माइसाको बिदा भयो भने चाहिँ त्यहाँ आउँछु। अहिले चाहिँ सीमा बिरामी छ भनेर आएको, बिरामी पनि छ, अनि प्लस यहाँ यति धेरै भात हालिदिए, सुरुमा त हलीलाई जस्तै भात हालिदिए, हलीलाई सीमा तँलाई के याद आउँछ, म आउनु बित्तिकै तँलाई के याद आयो भने त? मलाई त अरू त त्यस्तै दिदी क्याम्पिङ गरेको याद आउँछ के, खोलामा छेउमा पनि मजा आउँथ्यो, अनि बट्टाइको अन्डा खोजेको एक्लै छ, त्यही भएर भाँडा पनि सानो सानो, सबै सानो सानो छ। अब यसले बनाएको धेरै पछि, फेरि मलाई यसले बनाएको खानेकुरा लास्टै मन पर्थ्यो, यति फेभरेट मानेर खान्थेँ है, तैँले पकाएको तरकारी, तैँले पकाएको तरकारी उसले नि मिस गर्थे, मुनाले मिस गर्थे दिदी, सीमाले तरकारी चाहिँ मिठो पकाउँथे है भनेर एकदम मिस गर्थे है सीमाले, ए मुनाले पनि मिस गर्थे यसले पकाएको तरकारी। ल म खाना थालेँ है त गाइजहरू, नआएर खाम्ला भनेको, पहिला खाएर नहुने रे, खाएर नहुनु पऱ्यो, यहाँ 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 यसले हालेको मासु आधी थाल, अनि भात हेर्नु न यहाँ आधी थाल, खाना भनेको, अनि त्यसपछि अझ एक गिलास चिसो, अनि ब्राउन, अनि यत्रो जब्बाले खान्छ, अघि झन् भात हाले भयो देखा भए तर्सिनु हुन्थ्यो, कति हाली थिए, यसको फेभरेट हो मासु है, अङ्कल मनपर्छ है नानी। दिदी पहिला पहिला त कस्तो उस लाग्थ्यो, अहिले त खाना खाँदा वाक्क भएर होला, त्यति कम खान्छु मासु, त्यति मन पर्दैन आजकल। सीमा त मेरो एकदम याद आउने कुरा भन्न, एउटा अरू भने नाचेको मनपर्छ, हामी टिकटक लाइभ कति बस्थ्यो कि, नाचेको अनि टिकटक लाइभ, हुक्का खाँदै साइडमा लुकाएर, प्राइभेट चिज त अझै कति छ है, हामी कति रमाइलो गर्थ्यौँ न, अब फेरि आउँछ त्यस्तो दिन। ल गाइस, मेगा आन्टी खाना खानुभयो, नुहाई धुवाई गर्नुभयो, नुहाई धुवाई गर्नुभयो, सीमा आन्टी त फेरि पुरा सिरियलको बहु जस्तो भएर बस्नु भएको छ, सिरियलको बहु रानी जस्तो भएर बस्नु भएको छ होइन, कति पछि भेट भयो होइन, अनि त्यसपछि मलाई त सुरुमा यसलाई देख्दा त सपना जस्तो फिल पनि भयो अरे एकछिन, मलाई चाहिँ कस्तो लाग्यो सपना, अचम्म लाग्यो भएन, दुई वर्ष हुन लाग्यो नि, माइसाको फर्स्ट बर्थडेमा पनि थिएन यिनीहरू, माइसाको पासी पछि त आइहाल्यो तिमीहरू, एक महिना डेढ महिनापछि भन्दैछ, दुई वर्ष हुन्न एक दुई महिना भयो, दुई वर्षै भन्दा पनि हुन्छ भइसक्यो, त्यही भएर पनि गाइस है, यस्तो दुःख छ, हातमा मोबाइल लिएर खिच्दैछु, यो झन् राम्री भइछ होइन, अनि झन् स्लिम भएछ, अघि त यसलाई मैले देख्दाखेरि मैले पर्सनल चाहिँ कस्तो टल भाग्यो जस्तो लाग्यो के, यत्रो अग्लो देखेको, अनि छोरीछोरी पाएछ नि बढ्छ र मान्छे भनेर सोधेँ यसलाई, बढ्छ सिम मान्छे, तँलाई चाहिँ अग्लो भएको जस्तो लाग्दैन? नाइ मेरो त हाइट सबभन्दा सानो भयो क्या, हाइट सानो भयो मेरो, म अन्त चाहिँ भएको होइन, म चाहिँ स्लिम जिरो फिगर वाले भएको, कस्तो यो मोटाउनु पर्ने के दिदी, मोटाउनु मोटाउनु
किन नमोटाउने बेला नभएर होला उमेर सानो हो नि त. कति वर्ष सानो? कति वर्ष भयो त? म 18 वर्ष. 18 वर्ष भयो है? 18 वर्ष लाग्यो अस्ति भर्खर. उमेर सानो भएर होला के जिउमा नलागेर. जिउमै नलाग्ने, सानो मात्रै नलाग्ने. जिउमा नलाग्ने त्यही भएर गाइज अब चाहिँ हामी चाहिँ एकछिन मोबाइल चलाउँछौँ है. गर्मी यस्तो मलाई त बाथरुममा नुहाउँदा नुहाउँदै नुहाउँदै छु अनि एकछिन पानी हाल्न नुकेको त हुप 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 भएको झन् बाथरुममा. तराई त होइन त, दमौली होइन र तराई हो र यो दमौली त एकदम खाल्टोमा छ नि त. मैले खाल्टै छ नि त्यो खाल्टोमा पर डाइरेक्ट यो पहाडको घाम डाइरेक्ट दमौलीमा आउँछ क्या. त्यही भएर है खाल्टोमा भएर एकदम गर्मी भएर दिउँसो बजी कस्तो एकदम कस्तो खाल्छ बेसर दिउँसो गर्मी छ. भोलि दिउँसो कसरी बस्ने हो? दिउँसो झन् गर्मी हुन्छ है. बेलुका त यस्तो छ, दिउँसो कस्तो होला कसरी बस्ने हो साथीहरू है. सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला. अनि अब चाहिँ के अरू कुराहरू भोलि गर्दै गरौँला. आज भर्खर आएको अनि त्यसपछि के कुरा गर्नु अनि अब भोलि गरौँला. खानासाना खायौँ है साथीहरू, योभन्दा बढी के भन. अनि भोलि कुरा गरौँला. छर्लङ्ग पारेरै हातै गलिसक्यो. सो अहिलेको लागि बाई बाई, गुड नाइट, बाई. यो चाहिँ हाँसै हाँसै होइन, अहिले हाँस्ने आउँछ देखाएको छ कि हाँसेको हाँसै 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 गर्छ. लङ टाइमपछि भिडियोमा आएको छु क्या, त्यही भएर यसलाई अचम्म लगाइरह होला हो. हेर्नु न यो कस्तो राम्री भएको, हेर्नु न हिन्दी फिल्मको ए हिन्दी सिरियलको त्यो जस्तै देखाएँ ल. म चाहिँ हिन्दी सिरियलको बहुरानी त्यस्तै देखेँ जस्तै. खोइ के हो राम्री कपाल पनि त्यस्तै अनि पिङ्क कुर्ताले सुहाएको पनि राम्री देखिन्छ. ल हामीले पहिले सिरियल खेलेको दिदी अहिले तपाईँलाई सिरियल खेल्ने विचारमा छौँ. खेल्ने क्या हो दिदी? खेलौँ न त ल, साँच्चै खेल्ने ल हामी. ल म सोध्छु त्यसको विषयमा, हामी खेलौँला है. हाम्रो पहिला त्यो राम्रो माया गरिदिनु भएको थियो नि, भुत्ला भुत्ली सौता सौते होला सौदा सौदा फाइट गरेको भिडियो सीमाले खतरा एक्टिङ गरिदियो फेरि है. त्यो बेलामा उर्मिलालाई चाहिँ भुतालमा परिथेको अरे, त्यतिखेर अब भुतालले त मजाले हाँसेको अरे. बिल्ला हान्न खोज्छी सीमा, म जस्तै छे. हिमेश सरले नि भन्नुहुन्थ्यो यो सीमा र तेरो बानी त के भन्दा उदुरुस्तै लाग्छ भन्ने क्या. रिस उठेपछि पक्कै बोल्ने पनि हामी है. अनि त्यसपछि माया गऱ्यो नि, माया पनि गर्थ्यौँ है सीमा. अनि खेलौँला जे गर्ने, गरौँला बिस्तारै गरौँला ल. अब त्यस्तो त यति खाना अरू त्यस्तै हो साथीहरू. यसले मलाई यति खाना दिए, यति खाना दिए, यति धेरै खाना दिए, मेरो पेट दुखिरहेछ है कसम. त्यहाँ चिसो आधी एक गिलास चिसो खाएँ अनि फेरि त्यहाँ थियो त्यो नि हालेर खाएँ, फेरि थियो त्यो पनि खाइदिएँ सिधै रे एक बट्टा खानै नपाएको. पहिला चाहिँ बरु मैले कति धेरै भात खान्थेँ, अहिले त फेरि आँखा लागि के लायो खानै मन लाग्दैन भाइ. यति अघि त यति हालेर खायो यति, यसलाई त मासु खाएर पुग्दैन थियो. यसको नाम त खन्चुरा, खाना नपाकी खन्चुरा. अहिले त अघि त यति हालेर खाइ यति खाने अझै नपुग्ने मान्छे. अब त्यस्तै हो, पहिला अब भर्खर भर्खर सुत्केरी भएको त्यो खानामा भनेको जस्तो नपाएर पनि होला क्या. सुत्केरीको बेलामा कस्तो खान मन लाग्छ मासु मासु. तँलाई मात्रै होइन सीमा, सबैलाई हो सुत्केरीको बेलामा. त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो मलाई सुत्केरीको बेलामा चाहिँ एकदम हुन्थ्यो, तर मलाई अहिले चाहिँ त्यस्तो हुँदैन क्या. अहिले चाहिँ भन्दा त्यति खानै सक्दैन क्या, थोरै खाने खानै सक्दैन. अनि त्यही हो, औषधि चाहिँ खाइरहेको छु एक हप्ता भयो. अब के बिरामी भयो भनेर भन्नु होला भनिदिनु दिदी. बिरामी छे सीमा चाहिँ, अब अलि भन्न चाहिँ छ. बिरामी चाहिँ बिरामी छ ऊ एकदमै. मलाई पनि अब पहिल्यैदेखि पख्नै म काट्छु है. एकछिन यो कपाल हातमा आयो क्या, यस्तो हो मेरो कपाल हातमा आएर रोकेँ. बिरामी चाहिँ सीमा एकदम बिरामी नै छ, किनभने राति राति नै मलाई फोन गर्थ्यो. अनि त्यसपछि मैले उसलाई चिनेको पनि माया पनि लाग्छ कि म जस्तै हो क्या, जस्तै मेरो पोट पनि छैन नि.
मैले बनाउन खोज्छु, सायद मेरो दशौँ ग्रह ग्रह हो कि ग्रह हो कि भन्छ नि त्यस्तै नै होला कि उसको उसको पनि होइन, उसले पनि मान्छेलाई माया गर्न खोज्छ अनि रिस उठेसी पच्च पुच्छ भन्छ, म पनि मान्छेलाई माया गर्न खोज्छु अनि रिस उठेसी पच्च पुच्छ भन्छु, अनि त्यसपछि माया गरेको मान्छेलाई त गल्ती गर्दा भन्न पनि पाइयो नि त यो नगर हो कि नभन्दा, अनि त्यही भएर चाहिँ हाम्रो कोही पनि नभएको जस्तै हो कि त्यस्तै छन् दुवैजना। अनि उसले मलाई सेयर गर्यो, दिदी म बिरामी छु यस्तो उस्तो हस्पिटल जा भने, अनि मेडिसिनहरू ल्याएर पनि मलाई देखायो अनि मलाई माया लाग्यो, अनि म आइज न त तँ एकचोटि बिरामी छस् भने भने, अनि त्यसपछि दिदी म अहिले त आउँदिनँ भने, अनि मैले त्यस भए त बिरामी छस् भने म आउँछु त एकचोटि भेट्नलाई आउँछु, माइसाको पनि बिदा हुँदैछ सायद माइसालाई लिएर आउँछु भने, लु यस्तो गर्मीमा माइसा ल्याए भए त रोएर हङ्गामा हुन्थ्यो धन्न एक्लै आए, त्यही भएर बिरामी चाहिँ ऊ बिरामी छ नभन, फेरि अब भन्दा तपाईँहरूलाई नै आतुर लाग्ला नराम्रो लाग्ला ला कसरी भयो भन्ने पुरै धेरै हुन्छ क्या त्यो बिरामी छ भन्यो भने, त्यही भएर होइन सीमा अब कुनै दिन आपतैमा पर्ला त्यो नै पर्दाखेरि भन्नै पऱ्यो भने भनौँला कि बरु होइन यस्तो भयो भनेर, अहिले चाहिँ अब चिटिक्क परेर हेर्न कस्तो राम्रो देखेँ यसलाई त क्यामेरामा झन् क्यामेरामा होइन रियलमा पनि देखेछ तर क्यामेरामा चाहिँ झन् कालो छु क्यामेरामा झन् राम्री देखेछ नास् त तँलाई सीमा तँलाई के याद आउँछ हजुर हाम्रो पहिलाको के तँलाई के याद आउँछ एकदम धेरै अरू भन्दा पनि पैसा उडाएको याद आउँछ ए पैसा यति उडाएको नि मलाई सम्झाउँछु यस्तो भएछ हो के म त अहिले त दिदीलाई यही भन्छु कि कसैलाई होइन हुन त त्यो बेलामा अब कस्तो परिस्थिति थियो त्यो हामीलाई नै थाहा छ होइन तर अहिलेको जमानामा नि अहिले त यति भइसक्यो कि मान्छेलाई एक दुई पैसा अब मलाई दिनुहोस् न गाह्रो पर्दा भन्यो भने कसैले दिँदैन कि त्यही भएर अहिले अहिलेको जमानामा मन कठोर गर्नुपर्छ दिदी हो मन कठोर गर्नुपर्छ त्यही भनेर मलाई सम्झाउँदै छु कि यति दया माया गर्नलाई हामी त दिदी आफै लुटिन्छ क्या बाले आफै उस हुन्छ अहिले परेको बेलामा कोही हुँदैन मलाई त अब के अहिले त त्यो मलाई फिल हुन्छ के अब पहिला पहिला धेरै मासु भयो भनेर सम्झाउनु हो पहिलाको पनि त हो अनि पछि हामी गइसकेपछि दिदीहरूलाई त्यस्तो गाह्रो भएको रहेछ है तैँले भिडियो हेरिस होइन ड्राइभर किन्ने नि पैसा नभए भनेको अनि यसले मलाई त्यही कुराले सम्झाउँदै थिएँ कि दिदी धेरै खर्च गर्नुहुन्थ्यो तपाईँहरू धेरै गर्नुहुन्थ्यो सबैको लागि गर्नुहुन्थ्यो हाम्रो लागि तपाईँहरू पनि उडाउनु भयो हाम्रो लागि नि गर्नुभयो त्यो उर्मिलाहरूको फ्यामिलीको लागि पनि गर्नुभयो भनेर उसले त्यही कुरा अब नगर्नु माइसा छ भनेर चाहिँ मलाई सम्झाइरहेको छ कि यसले अघिदेखि अनि मैले कति बुझ्ने भयो जस्तो त भनेर भने अनि मैले हो सीमा हो भनेर भने जति कमाएँ त्यति सिक दिन्थ्यो है हो कि होइन अन्त होइन पहिला त ल सानै थिएँ बच्चाहरू पनि त ठिकै थियो अब उनीहरू ठुलो भइसकेँ आफूले गएर खाने भइसक्यो अब चाहिँ मलाई लाग्दैन कि दिदी तपाईँले हेर्नु म चाहिँ त लाग्दैन कि गाइड गर्नु एउटा फ्यामिलीको लागि त गर्नुभएको छ दिदीले गाइड गर्नुभएको छ तर पहिलाको जस्तो त्यो उडाएर कामै छैन कि है जहाँ जाँदा पनि ट्याक्सी रिजर्भ यो त्यो धेरै अनि पहिला धेरै ठाउँमा गएँ नि है कति पनि ब्याम्बो पटेरिसमा हो क्या त्यहीँनिर पास्नु गयो अझ त्यत्रो त्यत्रो बर्थडे बनाइदिएको गएर देखिनुहोस् त्यो कालीको कति कसैले केही देखे त आखिरी भाडा पर्दैमा त म पनि थिएँ अँ त्यही त भने मुनाको बर्थडेमा त थिएनस् क्या उर्मिलाको चाहिँ ब्याम्बोमा बनाएको तर कसैले गुण देखेन नि दिदी तपाईँको भन्दैछ कि यसले म त्यही भन्छु दिदी अब कसैले मलाई हेर्नु भनेर आयो भने मलाई परा बेलामा कोही पनि आउँदैन बहिनी तिमी आफ्नो जान आफै पाल्नु भनिदिन्छु मलाई सम्झाउँदैछ अनि ठिकै पनि लाग्यो हिसाबले सीमा बुझ्ने भएछ अघि यसलाई यस्तो मुखमा आउने बित्तिकै हेरेको त कस्तो पहिला त बच्चा जस्तो लाग्थ्यो अन्त ठुली भयो जस्तो लागेको कि अलि म्याच्योर फेस लागेको के पहिलाभन्दा पहिला त यत्रै थियो फेस त बिचरा सानो चाहिँ भर्खर त 15-16 वर्षको थियो भर्खर 15-16 वर्षको बच्चै भनौँ न बच्चै थिएँ नि बल्ल अहिले 18 वर्ष मान्छेलाई परिस्थितिले त्यस्तो गर्दो रहेछ दिदी मैले धेरै थक्कर खाइसकेको छु
अब सुध्रिन्छु भनौँ, सुध्रिसकेँ म। त्यही भएर रहेछ मलाई चाहिँ एउटा लाइफमा चाहिँ एउटा कुरा के सिकेँ भन्दाखेरि चाहिँ, मान्छेले मन कमलो गऱ्यो भने चाहिँ दिदी आफै नराम्रो भन्छ क्या, हो मन कमलो गऱ्यो भने छुचिलो हुन्छ क्या। मलाई पनि भन्छ त सबैले भन्छ, राम्रै चिन्छ, मेगा छुच्ची छ भन्दा पनि क्या सबैले। तर मैले छुच्चो भएन गर्ने ठाउँमा त गर्थेँ नि सीमा, गर्थेन त। अब आफूले हेरेको बच्चाहरूलाई यो नगर त्यो नगर यो नगर भनेर भन्न मिल्दैन त, छुच्चो भए हुन्छ त। अब कमाएर ल्याएर खाना दिँदा त अनि आरोप पनि लाग्यो नि त, भाँडा मोलेर अनि रुम सफा गरेर अनि तिनीहरूले कमाएर ल्याए हामीलाई उनीहरूले भनेको जस्तो खाना लाउन दिएको त हो नि भनेर भन्ने जस्तो आरो पनि लाग्यो नि। अनि आफू एउटै घरमा बसेर चाहिँ गर्नु परेन त, परिहाल्छ मान्छेले के भन्छ, आफ्नै घरमा बस्दाखेरि त भाँडा मा आफूले खाएको भाँडा मान्नु पर्छ त, जहाँ गएर मान्नु पर्छ। छोरी मान्छेको जातले नै कहीँ गएर पनि सुख पाइदिन, माइतमा हुँदाखेरि के भन्छ अरे घरमा भाँडा माझ, बिहा गरेर जाऊ ससुरालमा भाँडा माझ। हामी केटी मान्छेहरू जिन्दगीमा भाँडा मान्ने लुगा धुने त्यही छ कि न, जति नै पढे नि जति नै ठुलो मान्छे भए पनि सिक्नु पनि जरुरत छ कि होइन। भोलि एक्लै पो भन्छ कि जिन्दगीमा, किनभने राजा त रैति भाहन भने हो कि नै भन्न, बाटोमा आछन् भने। त्यही भएर सबै परिस्थितिलाई चाहिँ ऊ गर्नुपर्छ भनेर भन्न चाहन्छु। त्यही हो सीमासँग अरू कुरा भोलि गरौँला। अनि अहिलेको लागि चाहिँ गुड नाइट सबैजनालाई, रामी गुड नाइट भन्नु गुड नाइट। अनि यो चाहिँ बिरामी छ सबैले चाहिँ गेट हुन्छुन् सीमा लेखिदिनु होला। अनि त्यही हो स्टे हेल्दी भन्नुहोला। मलाई चाहिँ बहुत माया लाग्छ, मलाई सबैको माया लाग्छ, जो जसलाई मैले घरमा लगेर राखेँ मलाई अमृतको नि माया लाग्छ, मलाई यसको पनि माया लाग्छ, मलाई मुनाको फ्यामिलीको पनि युनरको पनि माया लाग्छ, मलाई त्यो बहत विष्ट प्रतिभा सबै सबै सबैको माया लाग्छ। खोइ किन किन एउटै फ्यामिली भएर बसेपछि चाहिँ सबैको माया लाग्दो रहेछ क्या सीमा, याद आउँदो रहेछ। यसलाई देख्दा पनि आफै कसलाई देखा देखा जस्तो झस्याङ्ग भए है। अनि बिरामी छ भनेपछि पनि मैले कति फोन गर्थेँ पनि उठाउँथेँ पनि, अनि यसले पनि गर्थेँ फेरि रेस्पोन्स दिन्थेँ, चाँचो घरमा बच्चा भए बेला गर्ने कहिले कहिले के, तर मैले पछि गर्छु है भनेर चाहिँ गर्थेँ है के भयो भनेर। सो त्यसो पछि चाहिँ मलाई पनि भेट्न मन लाग्यो क्या, आफू जस्तै लाग्यो। अनि यो उमेरमा कतै बिग्रेला कि कतै भत्केला कि भनेर एकचोटि सम्झाउँछु भन्ने पनि लाग्यो। अनि त्यसपछि चाहिँ म यहाँको गाइजहरू चाहिँ भोलि हेर्नु होला, कतिचोटि भोलि भनिसक्यो, आजै भइसक्यो, बाह्र भइसक्यो, सब्सक्राइब गरिदिनु गाइज।